फंक्सन योसँग रिलेटेड अहिलेसम्म सोधेकै छैन। त्यसै एउटा हालिदिएको छ एउटा एक्सरसाइज, सोधेको अहिलेसम्म छैन त्यहाँ पनि। 2.6 चाहिँ इम्पोर्टेन्ट छ है, सबैले हेर्नु 2.6। सर भेरी इम्पोर्टेन्ट कुन हो सर? भेरी इम्पोर्टेन्ट अँ। सब इम्पोर्टेन्ट छ नि, सबै एक्सरसाइजमा त सबै च्याप्टरबाट त सोधेकै छु। अनि लेसन 2 बाट के? लेसन 2 बाट 2.6 त भइहाल्यो। अरू कुन कुन छ याद पनि छैन, कहाँ मैले लेखेको थिएँ, कहाँ लेखेर कहाँ फालिदिए। हामीले आज भनिदिने कहिले भन्ने सर कुन इम्पोर्टेन्ट छ भनेर? सब इम्पोर्टेन्ट छ, अल इम्पोर्टेन्ट। कतिवटा इक्जाम्पल पनि भनेको थिएँ होला होइन, त्यो इक्जाम्पल्सहरू पनि आज पनि भन्छु भन्नुभएको थियो कि हिजो हजुरले। भन्छु भनिदियो नि, सब अल एक्सरसाइज आर इम्पोर्टेन्ट। अब जो सजिलो छ, एकदम सजिलो छ, त्यसबाट के आउने कुरै छैन होइन, किनभने 10 मार्क्सको क्वेसन बनाउनु छ। सो त्यो वजह से एकदम सजिलो सिम्पल खालको त क्वेसन आउने कुरै भएन। अलि हेर्नु नि, लेन्दी जसको आन्सर सल्युसन अलि लेन्दी हुन्छ त्यस्तो टाइपको क्वेसन्सहरू हेर्नु। बुझ्यो? 2 मार्क्स वाला क्वेसन आएको भए त एकदम सर्ट एकदम सजिलो सर्ट जसको सल्युसन हुन्थ्यो त्यस्तो टाइपको क्वेसन दिन्थे। अब यहाँ सबै 5 कि 10 मार्क्समा छ होइन। अब 10 मार्क्समा एउटा लिनियर प्रोग्रामिङ त 10 मार्क्समै आउँछ है, पुरै फुल क्वेसन एउटै छ लिनियर प्रोग्रामिङको। बुझ्यो? सबै ल्याङ्ग्वेजबाट क्वेसन हेर्दा हुन्छ है? सबै ल्याङ्ग्वेज वाला भने नि, हिजो पनि भने 2टा क्वेसन मात्रै छ जो कि ल्याङ्ग्वेज छैन, त्यसमा अब सिम्पल छ, अल्जेब्रिक फङ्सन टाइपकै छ, बुझिहाल्छ। बाँकी सबै क्वेसनमा ल्याङ्ग्वेज छ, तर ल्याङ्ग्वेजमा पनि अब बुझिहाल्छ नि त्यो ल्याङ्ग्वेज। पढेकै छ, बुकबाटै छ क्वेसन्सहरू। जुन इक्जाम्पल इम्पोर्टेन्ट भनेको थियो त्यो पनि हेर्नु। बुझ्यो? अब भनौँ त, आए सबै? 18 देखाइरहेको छ जम्मा। सुरु गरिदिउँ न। सुरु गरिदिउँ? एक्सर्साइज इम्पोर्टेन्टै छैन, यो धेरै पढाइदिइहाल्नु। त्यस्तो इम्पोर्टेन्ट छैन, नसोध्ने खालको। त्यही पनि अब सिलेबसमा हालिदिएको छ, त्यस कारणले गरे कतिजनाको बुकमा त्यो पनि एक्सरसाइज क्रस गर्दै होला होइन। ल ठिक छ, हेर यो 2.7 ट्रान्सफर्मेसन गर्नु छ यहाँ होइन। त्यही इक्वेसनलाई मतलब हामीले फङ्सनलाई ट्रान्सफर्म गर्नु छ अर्कोमा। ग्राफमा यो यो टपिक्सहरू यो चिजहरू कतिवटा 8वटा चिज छ, यो कुरा याद राख्नु अनि हामीले सिफ्ट गर्न सक्छौँ। ग्राफलाई कसरी सिफ्ट गर्ने हो त्यही हो, ट्रान्सफर्म कसरी गर्ने हो। हाउ टु ट्रान्सफर्म ग्राफ y इक्वल टु फंक्शन अफ x टु अब्टेन द ग्राफ अफ इक्वेसन। जुन इक्वेसन तिमीलाई दिएको हुन्छ, जुन फंक्शन दिएको हुन्छ क्वेसन, त्यसलाई हामीले कसरी होइन ड्र गर्ने। ओके, त्यही कुरा छ। अब हेर पहिलो नम्बरमा छ y इक्वल टु फंक्शन अफ x प्लस c। यस्तो टाइपको आयो भने शिफ्ट c युनिट्स अपवार्ड। ओके, c युनिट्स के गर्ने, अपवार्ड हामीले शिफ्ट गर्ने। अपवार्ड भनेको थाहा छ नि त, मास्तिर। ठिक छ। त्यस्तै गरी y इक्वल टु फंक्शन अफ x माइनस c आयो भने, जस्तै y इक्वल टु अनि x माइनस 2 आयो होइन भने 2 युनिट्स हामीले के गर्ने, डाउनवर्ड गर्ने। ठिक छ, शिफ्ट गर्ने त्यो ग्राफलाई। y इक्वल टु जुन x को जुन
बन्छ नि ग्राफ, त्यो ग्राफ भन्दा ठ्याक्कै के गर्ने, तल मानौ -2 छ भने 2 युनिट्स डाउनवर्डबाट फेरि नयाँ ग्राफ हामीले स्केच गर्ने, यति हो। त्यस्तै गरी यहाँ फंक्सन अफ x माइनस c नै छ भने त्यति बेला शिफ्ट c युनिट्स टु राइट। ओके, c युनिट्स हामीले राइट शिफ्ट गर्ने र त्यसपछि के गर्ने, स्केच गर्ने ग्राफलाई। त्यस्तै गरी फंक्सन अफ x प्लस c छ त शिफ्ट c युनिट्स टु लेफ्ट। त्यस्तै गरी y इक्वल टु माइनस fx छ है भनेर यसलाई के गर्ने, हामीले रिफ्लेक्ट अबाउट x एक्सिस, ठीक छ। त्यस्तै गरी y इक्वल टु f अफ माइनस x छ भने रिफ्लेक्ट अबाउट y एक्सिस। अनि नम्बर 7 मा y इक्वल टु c भनेको कन्स्टेन्ट भयो, c इन्टु fx, जहाँ कि c इज ग्रेटर देन 1, मतलब c को भ्यालु पोजिटिभ भयो भने भर्टिकली स्ट्रेच अवे भनेको अब तन्काउनु भनेको हैन, माथि बढाउनु, फ्रम x एक्सिस बाइ अ फ्याक्टर अफ c, जति छ c त्यति युनिट्स के गर्ने, हामीले माथि चाहिँ के गर्ने, बढाउने, स्ट्रेच गर्ने हो, इन्क्रिज गर्ने हो। त्यस्तै गरी y इक्वल टु c fx, यदि यो c को भ्यालु माइनसमा छ भने भर्टिकली स्ट्रिङ टुवर्ड x एक्सिस बाइ अ फ्याक्टर अफ c। अब यो फ्याक्टर अफ c ले के गर्ने, हामीले स्ट्रिङ टुवर्ड गर्ने, ओके, घटाउने हो हामीले, ठीक छ। यति कुरा याद राख्नु पर्ने यो एक्सरसाइजमा छ। अब हेर 1 नम्बर देखि कति नम्बर सम्म छ भने, हेर त 1 देखि कति सम्म हामीलाई के भनेको छ र यसमा तिमीलाई ग्राफ पनि दिइहालेछ, 2.34 को ग्राफहरु, जुन 8 टाइप्स को ग्राफ दिइराछ, त्यही ग्राफलाई लिएर हामीले हैन सल्भ गर्नु छ। अर्को नयाँ ग्राफ स्केच गर्नु छ 2.7। ल पेज नम्बर कति छ हाम्रो, 115। ओके, अब यहाँ 1 देखि हामीलाई 12 सम्म यस्तै भनेको छ। Use the graph of the functions in figure 2.34 and transformation techniques to the plot the given function। यो फंक्शन जुन गिवन क्वेशन छ यसलाई हामीले अब स्केच गर्ने के को आधारमा, फिगर 2.34 को आधारमा। यहाँ फिगर 2.34 भनेको पेज नम्बर 113 ट्रान्सलेसन एन्ड रिफ्लेक्सन मा यहाँ तल दिइराछ हामीलाई 6 वटा फिगर। यही फिगर को बेसिसमा हामीलाई के गर्नु छ, यसको ग्राफ चाहिँ बनाउनु छ, ट्रान्सफर्म गर्नु छ यो ग्राफलाई। वा जस्तै क्वेशन दिए हामीलाई y इक्वल टु 1/x - 2 हैन भने अब खोज y इक्वल टु 1/x। हेर त यो पेज नम्बर 113 फिगर नम्बर 2.34 को f नम्बरमा हेर, फिगर नम्बर f मा छ यो जुन फिगर छ, यो fx इक्वल टु 1/x को फिगर छ भने यही फिगर में के गर्नु छ, अब हामीले द ग्राफ अफ द फंक्शन इज द ग्राफ अफ y इक्वल टु 1/x विथ शिफ्ट टु राइट विथ 2 युनिट्स है। अब हामीले के गर्ने, राइट 2 युनिट्स हामीले शिफ्ट गर्ने र नयाँ ग्राफ चाहिँ स्केच गर्दिने हो, बस यति हो हाम्रो, सकियो। त्यस्तै गरी क्वेशन नम्बर 7 मा हेर y इक्वल टु मोडुलस मा छ, एब्सोल्युट भ्यालु मा छ भने त्यही 2.34 फिगर मा हेर, फिगर नंबर ई मा हेर मोडुलस fx इक्वल टु मोडुलस अफ x छ हेर त फिगर मा भन्ने त ग्राफ अफ द गिवन फंक्शन, मतलब यो फंक्शन को ग्राफ हामीले के गर्नु छ, यो जुन हामीलाई दिएको छ बेस हाम्रो y इक्वल टु यो जुन मोडुलस अफ x छ विथ शिफ्ट द ग्राफ टु डाउनवर्ड्स by 2 units है, माइनस छ -2 पहिले यो डाउनवर्ड्स 2 युनिट्स एन्ड लेफ्ट बाइ 1 युनिट भनेको पहिले तलतिर 2 युनिट्स तल झर्नु पर्यो, त्यसपछि लेफ्ट 1 युनिट सर्नु पर्यो र त्यहाँबाट नयाँ ग्राफ स्केच गर्नु पर्यो। जस्तै y इक्वल टु जुन मोडुलस अफ x छ यसको ग्राफ हेर, यो ब्ल्याक कलर को जुन छ यो भयो हाम्रो y इक्वल टु मोडुलस अफ x को ग्राफ भने अब नयाँ ग्राफ कसको बनाउनु छ हामीलाई, y इक्वल टु यो मोडुलस अफ x प्लस 1 -2 त पहिले के गर्नु पर्यो, 2 युनिट तल झर्नु पर्यो, डाउन झर्नु पर्यो र 2 युनिट तल झर्यो हामीले, यो 0 भयो 1 भयो 2 है। त्यसपछि लेफ्ट 1 युनिट जानु पर्यो भने यहाँ 1 छ, 0 to 1 यसको त हैन लेफ्ट हुनु पर्यो 1, यहाँबाट स्केच गर्दिने, बस यही हो हाम्रो गिवन फंक्शन को ग्राफ। यो रेड कलर को र ब्ल्याक कलर को हाम्रो के भइहाल्यो, जुन ओरिजिनल y इक्वल टु मोडुलस अफ x को छ त्यसको ग्राफ बेस चाहिँ यही दिइराछ। ओके, यस्तै हो यो एक्सरसाइजमा, अरु केही छैन, बस त्यो माथिको 8 वटा रुल याद राख्नु, सक्यो।
ठिक छ, यो अहिलेसम्म सोधेको छैन, सोद्धा पनि सोध्दैन। यसमा के गर्नु पर्यो, ग्राफ दिनु पर्यो है। जस्तै मल्टिपल चोइसमा सोध्न सक्छ। अब तिमीलाई यो फंक्सनहरु दियो, अब एउटा ग्राफ 4 वटा अप्सन दियो भने यो ग्राफको चाहिँ यसको ट्रान्सफर्म के हुन सक्छ भनेर अप्सन दिँदाखेरि ठ्याक्कै हामीले त्यो अप्सन चुज गर्न सक्छौं। त्यस्तो टाइपको क्वेशन छ यो। आए पनि 2 मार्क्स भन्दा माथि आउँदैन। त्यो आयो भने पनि 2 मार्क्स भन्दा माथि आउने क्वेशनै होइन यो। त्यसकारणले दिस इज त्यसैले अहिलेसम्म सोधेको 2 मार्क्समा पनि अहिलेसम्म सोधेको छैन कहिले पनि, किनभने यो चाहिँ ग्राफ त दिनु पर्यो, हो कि हैन? गाह्रो जुन छ 2.34 को फिगर त दिनु पर्यो नि त। त्यो फिगर आफै याद गर्नु अनि असाइनमेन्टमा चाहिँ 2.7 गर्नु कि नगर्नु? छोड्दैन, दिस इज नट इम्पोर्टेन्ट। ओन्ली 2.6 सम्म गर्नु, यही दुईटा गर्नु 2.7 मा, नगरे नि हुन्छ। त्यही पनि लेख्नु नि, यो रिमेम्बरहरु लेख्नु, यो एउटा यो लेख्नु, यो डु इट सेल्फ हैन, डु इट सेल्फ लेख्नु हैन, एसकेस गर्ने नि, जसरी मैले यहाँ गरेको छु। ठिक छ ल, यति हो 2.7 मा। दिस इज अहिलेसम्म सोधेकै छैन, सोद्धा पनि सोध्दैन, त्यसै हाल्दिएको छ अब सिलेबसमा। ओके, यति हो हाम्रो यो सेमेस्टर सिद्धियो। अब क्वेशन्सहरु लिनियर प्रोग्रामिङबाट एउटा फुल क्वेशन 10 मार्क्स को आउँछ फिक्स हो। च्याप्टर कति हो 5 बाट दुईटा आउँछ, एबी हैन च्याप्टर 5 हैन, च्याप्टर 5 मा एउटै आउँछ है, एउटै फुल क्वेशन आउँछ, एउटैसँग छ च्याप्टर 5 मा पनि। के थियो हाम्रो त्यो एन्युटिजहरु थियो हैन, कम्पाउन्ड इन्ट्रेस्ट, एन्युटिज अनि एमोर्टाइजेसन, त्यही थियो नि च्याप्टर 5 मा। सर अनुप दालले सर बेलुका सबमिट गर्छ ल सर। ल हुन्छ हुन्छ, गर्नु नि सर। गर्न त गरि सर, मलाई फोटो खिच्नै झ्याउ लाग्यो भने थोरै छैन। फोटो खिच्नै झ्याउ लाग्यो सर, म थोरै पनि छैन सर। त्यहाँ लेखदिला, मलाई मार्क्स हाल्नै झ्याउ लाग्यो। सर म पठाउँछु सर बेलुका। ठीक छ ठीक छ। अनि च्याप्टर 5 भन के भनिरहेको थियो? सर कुनबाट दुईटा आउँछ रे सर? च्याप्टर 7 मा हाम्रो लिनियर प्रोग्रामिङ थियो भने त्यहाँ एउटा आउने भयो क्वेशन, पुरै अब लङ क्वेशन, सबभन्दा ठुलो क्वेशन हैन। अब त्यहाँ पुरै ल्याङ्ग्वेज पढ्नु, राम्रोसँग हेर्नु कसरी इक्वेसन बनाउँछ, सब्जेक्ट कन्स्ट्यान्ट कसरी बनाउँछ, अब्जेक्टिभ फंक्सन के हो, कतिवटा कन्स्ट्यान्ट बनाएको छ, अनि त्यही म्याक्सिमम या मिनिमम भ्यालु के सोधेको छ निकाल्न, त्यो सब एउटा लङ क्वेशन। त्यो भयो एउटा लङ क्वेशन आउने हो तिम्रो च्याप्टर 5 बाट है। त्यसमा अब त्यसैमा च्याप्टर 5 मै अब 6 बाट आउँदैन? हजुर 6 बाट सर, म्याट्रिक्सबाट। 6 बाट आउँछ, 5 मार्क्स को आउँछ, दुईटा क्वेशन एबी गर्दै छु 6 बाट। कुन सर त्यो लियोनिडिफाइड आउँछ कि सर इन्भर्स आउँछ कि सर कुन आउँछ? त्यो जुन पनि आउन सक्छ नि, त के एक्जाम हो नि, जे पनि आउन सक्छ, नामै चाहिँ पढ इच्छा, मेरो इच्छा, जे हुन्छ आउँछ। सर अब यो अर्को दुईटा चाहिँ कुनबाट आउँछ सर? अब अझै 3टा चाहियो नि त सर। अब यो 3वटा क्वेशन त भयो तिम्रो एबी मध्ये। अब एबी गर्दा छ त पक्कै एउटा इन्भर्स या अर्को के भन्छ अर्को त होला नै, एउटा फिक्सै हो। हैन हैन सर, त्यो त बुझे। अब यो म्याट्रिक्स लिनियर प्रोग्रामिङ अनि त्यसपछि उ बाहेक अब के कुनबाट आउँछ? अब च्याप्टर 1 बाट आउँछ। च्याप्टर 1 मा दुईटा क्वेशन एबी गर्दै छु। ए सर, ओके 5 मार्क्स को। अब च्याप्टर 1 को 1.1 नै त्यत्रो हामीले पढ्यो, 40-42 वटा सब हैन क्वेशन, त्यस्तो टाइपको क्वेशन एउटा त आउला नै फिक्सै हो 5 मार्क्स को। अर्को चाहिँ बाँकी कुन छ त्यस्तो? च्याप्टर 3.4 सर। 3.4 सर हैन, च्याप्टर 1 मै भनेको। च्याप्टर 1 बाटै 5 मार्क्स को दुईटा आउँछ। त्यसमध्ये पनि एउटा त लगभग 1.1 नै छ, 1.1 सबभन्दा लेन्दी थियो नि त हैन। हजुर त त्यसबाट लगभग एउटा 5 मार्क्स को क्वेशन आउने नै भयो। बाँकी चाहिँ लिनियर इनइक्वालिटीज छ कि यो एप्लिकेसन अफ इनइक्वालिटीज वाला हैन, यो दुईटा इम्पोर्टेन्ट छ। ठीक छ, त्यही दुईटा मध्येबाट एउटा कुनै आएको छ 5 मार्क्स। सो च्याप्टर 1 को भयो कम्प्लिट।
5 मार्क्स दुईटा छ। अब च्याप्टर 2 मा आऊ। च्याप्टर 2 मा सजिलै छ। च्याप्टर 2 मा आउने क्वेशन भनेको के सोधेको छु 2.1 मा यो निकेला यो त हेरेर तिमीहरूले बुझिहाल्छ के सोध्नु के भन्नु तिमीलाई यो त भन्दा नभने नि भइगयो। च्याप्टर 2 को त क्वेशन आफू हेर्दै बुझ्छु कति सजिलो सोधेको छ। च्याप्टर फंक्शनको भ्यालु त निकाल्नु छ नि हैन। च्याप्टर 2 मा फंक्शनको भ्यालु र f अफ g र g अफ f हो त्यति हो च्याप्टर 2 मा। बस अरे यो 2.6 हेर्नु है। यो 2.6 भनेको वास्तवमा लेन्दी भनेको 2.6 नै हो एउटा च्याप्टर 2 को त सब चीज निकाल्नु पर्छ हामीले। तो यहाँबाट 5 को छ दुईटा क्वेशन च्याप्टर 2 मा नि। अब च्याप्टर 3 मा चाहिँ च्याप्टर 3 बाट कतिवटा क्वेशन भयो 3 2 5 वटा भयो 5 वटा भयो। 5 वटा भयो। अब च्याप्टर 3 बाट एउटा छ 5 मार्क्स को च्याप्टर 4 बाट एउटा छ 5 मार्क्स को। च्याप्टर 3 र 4 बाट 3 र 4 बाट एउटा ए मा एउटा होला बी मार्क होला त्यसरी 6 वटा क्वेशन छ। कति सर एक्सरसाइज 3.4 बाट हो सर एउटा। खोइ त्यो त मलाई थाहा छैन 3.4 मा के छ र। सर त्यो टोटल रेभेन्यू निकाल्नु पर्ने होला हो सर। 3.4 मा यसमा उ छ है इक्वेसन सल्भ गर्ने टाइपको छैन यो। ओ यस होला सायद 3.4 बैले होला एउटा ठिकै भने गुड यसलाई त गेस गर्न आउँदो रहेछ होला हुन सक्छ। एउटा 5 मार्क्स यो भयो अनि यो च्याप्टर 4 बाट पनि एउटा 5 मार्क्स को छ। सर त्यो टोटल रेभेन्यू वाला हो सर TR = TC वाला होला हुन सक्छ मेबी तिम्रो गेस सही होस्। यति हो जम्मा 6 वटा क्वेशन जसमा त एटेम्प्ट एनी 5 क्वेशन एटेम्प्ट गर्नु छ। यति हाम्रो क्वेशन सर हजुर त्यो बोर्डमा चाहिँ हैन लेसन 7 बाट सधैं सोधेको छ 2.7 बाट हैन लेसन 7 के त्यो ग्राफबाट के लिनियर प्रोग्रामिङ बाट त्यसबाट त सोधिरहेको छु भाउ त्यो त एकदम कम्पल्सरी क्वेशन हो त्यो त हो एकदम नि त्यो त लिनियर प्रोग्रामिङ त एकदम 100% त्यो पनि त्यो ल्याङ्ग्वेजमा जान सर त्यो त रोड दिनु पर्ला। त्यो त ल्याङ्ग्वेजमा दिइरहेछ फर्मुलेट गरेर दियो त झन् सजिलो भयो हैन तर फर्मुलेट गरेर त्यस्तो दिएको छैन हामीलाई। ठिक छ यति हो हाम्रो। अब क्वेशन फर्मेटहरु क्वेशन पनि कहाँबाट के आउँछ भन्दै ओके। अब तिमीहरूले राम्रोसँग के सन्डे छ एक्जाम हैन सन्डे म्याथकै हो यो सन्डे हो यही सन्डे हो नि त कमिङ सन्डे हो नि हो सर हो। सो म्याथ्स को अब प्र्याक्टिस आजदेखि मजाले अब म्याथ्स फटाफट गर्दै जानु। अब आज मंगलबार भइ नै हाल्यो बुधबार बिहीबार शुक्रबार शनिबार यो 3-4 दिन त हो नि आइतबार त एक्जाम दिनै छ 7:30 देखि 10:30 सम्म छैन एक्जाम। यस सर सो बेस्ट अफ लक फर योर एक्जाम। अनि तिमीले एकीकृत के पत्ता लगायो के बोर्ड एक्जाम हो कुसुमको सर एक्ज्याक्ट डेट चाहिँ थाहा भएन रोशनले भन्दै थियो एक्ज्याक्ट डेट 15 देखि हो कि आजैदेखि हो जस्तो लाग्यो मलाई 15 हो कि 16 देखि बोर्ड एक्जाम फर्स्ट सेमेस्टरको मेरो दिदीले चाहिँ जुलाईमा भन्दै हो। त्यही त नि हाम्रो त जुलाईमा भनेको छ। हाम्रो सँगै हुन्छ जस्तो लाग्यो सर अस्तिको त्यो एन्ड सेमेस्टर एक्जाम भनेर नोटिस चाहिँ आएको थियो जुन भनेर त्यो भनेको प्री बोर्ड होला। त्यही त नि एन्ड सेमेस्टर एक्जाम लेखेको थियो सर बोर्ड्स भनेर चाहिँ लेखेको थिएन एन्ड सेमेस्टर चाहिँ लेखेको थियो।
त्यो एन्ड सेमेस्टर भनेको त्यो प्री बोर्ड होला, त्यो कलेजको त एन्ड सेमेस्टर त अब जस्तै हाम्रो 20 जुन छ त्यो त एन्ड सेमेस्टरको एक्जाम भइहाल्यो, प्री बोर्ड भइहाल्यो, बुझ्यो? त्यो आज कति 15 जुनबाटै छ। त्यही जस्तो लाग्यो सर मलाई। ए अब त्यो एन्ड सेमेस्टरकै प्री बोर्ड इक्जाम होला। बोर्ड इक्जाम त केयू को छ भने केयू एप्लिकेटेड जति पनि कलेजहरू छ या बीबीए बीबीआईएसहरू सबैको एकैचोटि हुन्छ नि त बोर्ड इक्जाम त। इक्जामको त कलेज वाइज फरक फरक क्वेसन त हुँदैन नि, हुन्छ? एन्ड सेमेस्टर चाहिँ सर बोर्ड चाहिँ जस्तो लाग्यो, तर जुनमा त नहुनु पर्ने। तर सर तिनीहरू मैले सुनेको कुसुमको कोर्स बेग्लै छ अरे हाम्रो भन्दा। के को बेग्लै हुनु? कसरी बेग्लै हुन्छ कुसुमको? बीबीआईएस को कोर्स अलिक बेग्लै छ भनेर सुनेको थिएँ। एउटै हुन्छ होला नि केही कुरा अब। त्यो पनि हुन्छ र एउटै उसमा युनिभर्सिटी अन्तर्गत भएको। खै सर मैले चाहिँ सुनेको हो, मैले त्यसमा खोज्ने प्रयास पनि गरिनँ, हेरौँ। एउटै युनिभर्सिटीको अन्तर्गत जति पनि उसको छ नि सिस्टर काउन्सिल्सहरू सबैको त एउटै हुन्छ नि त। युनिभर्सिटी नै फरक भयो भने त्यसपछि त अब उसले फरक गरिहाल्यो हैन। जस्तै टियु केयु पियु यिनीहरूको सबको आफ्नो आफ्नो फरक फरक छ। अब केयु अन्तर्गत भयो, टियु अन्तर्गत भयो या पियु अन्तर्गत भयो, सबको जसको आफ्नो छ जति क्याम्पस या उसको प्राइभेट क्याम्पस सबैको त एउटै सिलेबस हुन्छ, एक्जाम पनि एउटै टाइममा हुन्छ। कुसुममा त्यस्तो छ भने अब त यहाँ चाहिँ मैले ठ्याक्कै नोटिस भेट्टाएँ, ब्याचलर्स अफ बिजनेस एडमिनिस्ट्रेसन एन्ड सेमेस्टर एक्जामिनेसन स्टार्टिङ फ्रम जुन 15 एन्ड्स अन जुन 22 लेखेको छ सर। ए त्यो एन्ड सेमेस्टर हो भने त प्री बोर्ड हो के, बोर्ड इक्जाम होइन। बुझ्यो? कुसुममा प्री बोर्डै हुँदैन रे सर। प्री बोर्ड हुँदैन? अँ। ए खै अब होला अब केहुले त्यही गर्दै होला ल, आफ्नो आफ्नो ल्याउ त अब। अनि यो धुली खेलमा पनि छ नि त बीबीए। बीबीआईएस छ सर। बीबीआईएस सर, त्यो धुली खेलको चाहिँ कुसुमकै हो सर, कुसुमकै सर्टिफिकेट आउँछ। ए हाम्रो पनि अनि उसको हाम्रो त केयुको एलएलए दिएन। हजुर एलएलए दिन्छ होइन सर्टिफिकेट त। एलएको त आइहाल्छ नि, तर त्यो ट्रान्सक्रिप्ट त त्यसमा त त्यही हुन्छ नि। ट्रान्सक्रिप्टमा केयु हुन्छ सर एक्जामको लागि सर्ट क्वेसन प्र्याक्टिस नगर्दा हुन्छ सर? नगर्दा नि हुन्छ। अहिले 10 मार्क्सको 6वटा क्वेसन आउने हो अनलाइन फर्मेटमा चाहिँ। अनि एमसीक्यू हुन्छ हुँदैन सर? हुँदैन एमसीक्यू, केही पनि हुँदैन। फर्मेट चेन्ज भयो र? फर्मेटै चेन्ज गरिदिएको छ। अब एटेम्प्ट एनी 5 क्वेसन छ, 10 वटाको जहाँ 6 वटा क्वेसन मध्ये 10 मार्क्स सबै। अनलाइनमा लङ सबै लङ क्वेसनै छ। म त्यसैमा एबी गरिदिएको छु। सर अनि 10 मा सर एबी हुन्छ हुँदैन, त्यो डिभिजन गरे हुन्छ कि डाइरेक्ट लङ क्वेसन मात्रै हुन्छ सर? होइन एबी गरे हुन्छ, डिभिजन त गरिहाल्छ नि। ए ठिक छ सर, ठिक छ। एबी गरिदियो भने नि